हिमालय टेलिभिजन का लागि फर्सी नेटवर्क को प्रस्तुति दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यो शान्तवने वलं हलधरे सत्यं च कुन्तीसुते सुज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गाक्षेम शिवादात्री स्वाहा सोदा नमस्तुते। ठुलो मान्छे हुनु, राम्रो काम गर्नु, असल मान्छे हुनु, सन्तानले डाँडा काँडा राखुन्, यसरी नै हरेक दसैँमा टिको लाउने र आशीर्वाद दिने चलन अगाडि बढिरहेको छ। तर अहिलेसम्म जति पनि मान्छेहरू छन् ती मान्छेहरूलाई किन यो आशीर्वादले काम गरिरहेको छैन? विशेष गरेर संविधान लेख्ने ठाउँमा पुगेका व्यक्तिहरूलाई पनि आशीर्वादमा यही कुरा भनिएको थियो। कर्णको जस्तो दान वीरता होस्, सूर्यको जस्तो शान होस्, रामको जस्तो शत्रुको विनाश गर्ने क्षमता रहोस्, सत्य युधिष्ठिरको जस्तो होस्, सबै कुरा आशीर्वादमा दिएकै हो। तर किन संविधान लेख्ने ठाउँमा बसिरहेका मान्छे र अन्य मान्छेहरू पनि यी आशीर्वाद पाए जस्ता देखिँदैन? आखिर किन आशीर्वाद कार्यान्वयन भइरहेको छैन? कुन शक्तिले रोकिरहेको छ? कतै विदेशी शक्तिको त हात छैन? एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ। जे भए पनि दसैँ लागेको छ, अब दसैँको शुभकामना सबैलाई, सबैलाई दसैँको शुभकामना। तर शुभकामनाले मात्रै काम गर्दैन, शुभ काममा लागिदिनु होला अर्को शुभकामना थप। दसैँ भनेको यसो हेर्दै जाँदाखेरि दुईवटा चिज लाग्छ, एउटा त शुभकामना दिने मान्छेहरूका लागि दसैँ आउँछ, अर्को चाहिँ बच्चाहरूको लागि दसैँ आउँछ। जस्तो रेडियो टिभी खोलो, सबैलाई दसैँको शुभकामना, शुभकामना, फलानो इन्टरप्राइजेस, फलानो प्राली, फलानो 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 नेताजी, फलानो सभासद, शुभकामना कार्डहरू बाँडिएका हुन्छन्। एकातिर त्यता दसैँ आए जस्तो लाग्छ, अर्कोतिर बालबच्चालाई। दसैँ भनेको बाल्यकालकै दसैँको मजा भिन्ने। हेर्नुहोस् पहिले हाम्रो पालाको दसैँ, बालककालमा कस्तो दसैँ हुन्थ्यो, बडो मजाको बिन्दास दसैँ। दसैँ आयो भनेपछि पहिलेदेखि दसैँको रौनक सुरु हुन्थ्यो, दसैँ आउनु कहिले कहिले काउन्ट डाउन सुरु हुन्थ्यो, अब यति दिनमा दसैँ, अब यति दिनमा दसैँ, हरेक दिन घटाउँदै दसैँको अङ्क गन्दै जाने। अनि बच्चाहरू भेट हुन्छ, भेट भएपछि सानो बेलामा टक्क नै, आइ आइ तिमीहरूको घरमा खसी छ, हाम्रो घरमा त ठुलो खसी छ, फेरि राँगा होइन नि, ठुलो जग्गे खसी छ तिमीहरूकोमा छ। नहुनेले के भन्छ, हाम्रो बाबाले भन्नुभएको हाम्रो त नयाँ खसी ल्याउने अरे, तिमीहरूको थोत्रे नयाँको सानै भिन्ने। फेरि दसैँको बेलामा नयाँ लुगा, हेर्नुहोस् त नयाँ लुगा आउँछ, सबै दङ्ग, नयाँ लुगा आउँछ, नयाँ जुत्ता आउँछ, टोपी आउँछ, उस्तै परे चस्मा पनि आउँछ, पिलपिले घडी आउँछ। बच्चामा दसैँ आउनुको मजै भिन्नै, तर पीडा कुन ठाउँमा भन्दाखेरि दसैँमा लुगा किन्दिने, त्यो पनि ड्रेसको लुगा। मेरो मात्रै पीडा होइन, यो सबैको पीडा हो। दसैँमा लुगा चाहिँ किन्दिने, तर ड्रेसको लुगा किन्दिने। ड्रेसको लुगा लायो एक पन्थ दुई काम हुन त, आमा बाबुको हिसाबबाट हेर्दा, छोराछोरीको हिसाबबाट हेर, ड्रेसको लुगा लाएर टिका लाउन गयो, अनि कुन चाहिँ एउटा चाहिँ अर्को भिन्नै लुगा लाएको हुन्छ, अनि त्यसले आएर के छ, ओए ओए तेरो दसैँको टिकाको दिनमा पनि स्कुल लाग्छ। त्यो बेला कति चोट पर्छ बच्चालाई, कति चित्त दुख्छ, कति मर्माहत बनाउँछ। अनि कहिलेकाहीँ त आन्दोलन चल्थ्यो, ड्रेसको लुगा किनिदिने भने नलाउने। एकपटक त्यस्तै हो, दिदीले सशक्त आन्दोलन छेड्या, सशस्त्र होइन है, फेरि सशक्त आन्दोलन, 600 भन्दा घटीको जामा त मरे नै लाउँदिन। दिदीले आन्दोलन चर्काइदिनाले गर्दा हाम्रो पनि लुगाको मूल्य बढ्यो। त्यो बेलाको मजा नै भिन्ने। हेर्नुहोस् पिङ लाएको हुन्छ, यता कुदो उता कुदो, त्यता गयो उता गयो। अब समस्या कहाँ भन्दा, लुगा किनेर ल्यायो, सिलाउने मान्छे पुरै बिजी,
दर्जी दाई पुरै बिजी, अहिले सुशील कोइराला के बिजी हुनुहुन्छ, अहिले संयन्त्रको नेता के बिजी हुनुहुन्छ, संवैधानिक समितिको नेता के बिजी हुनुहुन्छ, सभामुख सुभाष चन्द्र नेमाङ के बिजी हुनुहुन्छ, दसैँको बेलाका त्यतिखेरका दर्जी दाईहरूको व्यस्तता पो व्यस्तता, सिलाएको छ सिलाएको छ, अनि पुरै पालो कुर्नलाई पछि पछि लागेर जानुपर्ने, बल्ल बल्ल घरमा आइपुग्यो, घरमा आएपछि पनि मेरो लुगा पहिले सिलाइदिनुहोस् न, सोर्स लाउनु पर्ने क्या त्यहीँ पनि, त्यो बेला फेरि लुगाको मजा भिन्ने नि त, चट्ट त्यो फू फू फुकेर त्यो कोइलाको आइरन, अनि त्यो चट्ट लगाएपछि लुगाको बास्नै मिठो, मग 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 बास्ना, त्यतिखेर लुगा त्यो बास्नादार लुगा लाएर दसैँ आउनु कहिले कहिले पहिले नि नयाँ लुगा लाएर एक चरण गाउँ घुमिसके, अङ्कल के छ काका सन्चै भनौँ, नयाँ लुगा देखाउन पुरै गाउँ घुम्ने पहिले नि, दसैँको लुगाको उद्घाटन दसैँभन्दा अगाडि नै गर्थेँ, अनि त्यतिखेर फेरि अझै सोर्स लाउनलाई नजिक गरेर यसो हेरो सिलाएको पनि त्यो ख्याट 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 यसरी सिलाइरहेको हुन्छ नि, हेरो अनि त्यहाँ दर्जी दाई के भने फेरि यसो सिउ निकाल्नु, ओ नाक सिलाइदिउँ नाक सिलाइदिउँ, साँच्चै लाग्थ्यो नि नाक सिलाएर यस्तो ट्याप्पै पार्दैन के होला भने फेरि डरले यतापट्टि गयो अपर गरेर यसरी हेर्नु सरी हेर्ने, फेरि त्यहाँ बसेर पनि हेर्ने यसरी सरी हेर्नुको मजै भिन्ने, त्यतिखेर दसैँ आउँछ त बाल्यकालमा आउँछ, लुगाको कुरा एकातिर छ अर्कोतिर फेरि दक्षिणाको हिसाब पहिले नै सुरु हुन्छ, ट्याक्क लाएर अब फलानु मामाकोबाट यति फलानु मामाकोबाट यति फलानु मामाकोबाट यति यतिबाट यति त्यहाँबाट यति जोडो, अनि पढाइको काम चाहिँ आउँदो रहेछ है पढ्नु राम्रो रहेछ है भन्ने कुरा त्यतिखेर थाहा भयो, पैसाको हिसाब जोड्न काम लाग्यो नि त पढाइ, नत्र त पढाइको के काम भनिन्छ नि, दसैँको पैसा जोड्ने बेलामा काम लाग्यो, एउटा कुरा बच्चामा सधैँभरि लाग्थ्यो जतिसुकै लिङ्गभेद छैन छोराछोरी समान भने पनि दसैँको बेलामा अन्यायमा परिरहेका छन् छोरा, छोरीलाई टिको लाएर पैसा दिने छोरालाई नदिने, त्यो बेला मनले भन्थे म पनि छोरी मान्छे भइदिन पाएको भए, घरतिर पनि पैसा आउँथ्यो मामा घरतिर पनि पैसा आउँथ्यो डबल पैसा, हरेक मान्छेको मनले यही भन्थ्यो त्यो बेलामा, जतिसुकै समानताको कुरा गरे पनि छोरालाई पैसा नदिने छोरीलाई मात्र पैसाको कुरा, त्यतिखेरको र यतिखेरको के छ भिन्नता पैसा दिने र लिने प्रक्रियामा त्यो कुरा हामी देखाउँछौँ एकैछिनपछि। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, मतलब लोकतन्त्रको छिमेकी र हाम्रो क्रेता महानुभावहरू सबैलाई फेरि पनि दसैँको शुभकामना, दसैँको बेलामा शुभकामना दिनु सबभन्दा सजिलो, दसैँ र दक्षिणाको बडो गहिरो नाता छ, दुइटैमा द द भएर पनि हुनसक्छ यो संयोग, आजभोलि त दसैँमा दक्षिणाको आतङ्क नै फैलिने गर्छ, हेर्नुहोस् दक्षिणा दिनेलाई पनि लिनेलाई पनि, दिने दक्षिणा कसरी पुर्याउनु भनेर आतङ्कित, लिने मान्छे थोरै पर्ला कि भनेर आतङ्कित, र शीत मनस्थिति दुवै पक्षमा, बरु पहिले त अलिक सजिलो थियो सिधा पैसा दिन्थ्यो हातमै ट्याक्कै हातमा पैसा प्रष्ट थाहा हुन्थ्यो, अब अहिले त खाम आयो, कोही मान्छे त गीत पनि त्यो पैसा कसले बनायो होइन, पैसा कसले बनायो भने जस्तै यो खाम कसले बनायो जोर चल्थ्यो भने मान्छेहरूले त्यो बेलामा जति पनि गोदाममा भएका खाम छन् सबै आगो लाएर जलाइदिनु जस्तो मन सबैलाई लाग्छ, खाममा पैसा आउँछ, इन्डियन आइडल हेर्नु भएको छ नि त्यस्तै, त्यो बेला अनेक तरङ्ग आउने ट्याक्क खाम हातमा पर्यो मनमा अनेक तर्कना आउँछ, कति छ यसमा भित्र खर्च उठ्छ कि उठ्दैन, यो कोसेलीको पैसा पनि भुक्तानी हुन्छ कि हुँदैन, गएपछि उल्टै ऋण त लाग्ने होइन, अनेक प्रश्न मनमा आउने, जस्तो इन्डियन आइडलमा हुन्छ नि सब प्रतियोगी हो बिचमै आ जाओ, सब बिचमा आयो, यहाँ पर दो खाम है एक खाम में है उसका नाम जो यहाँ से घर चला जाएगा और दूसरी खाम इसमें वो नाम है जो अगले एपिसोड में जाएगा अगले चरण में जाएगा, त्यो बेला म्युजिक आउँछ ढुक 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 ढुक, पुरै मुटुको धड्कन स्टाइलको नि, खाम हातमा परेपछि पनि हुने त्यही हो, पुरै ढुक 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 गर्छ, खाम हातमा पर्ने बित्तिकै पिसाब लागे जस्तो लाग्छ क्या मान्छेलाई,
पिसाब लागे जस्तो पिसाब लागे जस्तो खास कारण त्यो खामभित्रको हिसाब के छ भनेर बुझ्नलाई पिसाब लाग्ने जाडा बोकालाई नै लागे जस्तो मान्छे टोयलेट जान एकदम तातेको हुन्छ कसरी जाने अब हिँडिहाल्न पनि अप्ठ्यारो के गर्ने त्यो बेला छटपट्टि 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 हुन्छ यदि त्यतिखेर इज्जतको डर नहुने भने टोयलेटको बाहिरपट्टि कलङ्कीको जामभन्दा लामो जाम हुन्थ्यो होला यति लामो जाम हुन्थ्यो होला क्या भित्रको हिसाब के छ भन्ने कुराले पिसाब पोलेर आउने बच्चाले मन थाम्न सक्दैन बच्चाले मन थाम्न सक्दैन हात अगाडि बढ्छ खाममा पुग्छ र खामबाट फुत्त पैसा निकाल्न लागेको हुन्छ यतापट्टि बाबुलाई फेरि इज्जतको पिर हुन्छ छिरिक्क जिमर्छ बच्चा रुन थाल्छ के भयो बाबु पैसा हेर्न लागेको ड्याडीले चिमोट्नु भयो त्यो चिमोट्नेलाई पनि उत्तिकै हेरौँ हेरौँ चाहिँ लागिरहेको हुन्छ डर भनेको जम्मा इज्जतको केटा काम चाहिँ ठिक गरेको थिएँ मैले र के गर्ने यो इज्जत र नैतिकता भन्ने कुराले तँलाई चिमोट्न बाध्य बनायो मेरो आत्मालाई तेरो आत्माले माफ गरोस् छोरा बाउले यो सम्झिरहेको हुन्छ एकदम गाह्रो भइरहेको हुन्छ बाउ पनि अब के गर्ने हिँडु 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 भइरहेको हुन्छ टक्क त्यसपछि अब जुक्ति लाउँछ अब हेर्नुहोस् घरमा खसी पनि निकै ठुलै थियो काटियो अब बोसो पनि निकै रहेछ त्यसमाथि फेरि यिनले पकाउँदाखेरि अलिक बढी खोर्सानी हालिछन् मैले भनेको थिएँ खोर्सानी कम हाल्नु है भनेर अब खोर्सानी पनि बढी भएछ पेट त कटक्कै पाऱ्यो हजुर एकछिन यसो टोयलेट पुगेर आउँछु गयो छट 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 गयो गएपछि ढामो ढोका लायो अब त्यसपछि पहिले कहाँ अब फस्नर खोल्नेतिर होइन पहिले यताबाट झट्ट निकाल्नु हेरो त्यहाँबाट टोयलेट आएपछि त्यसको अनुहार हेरेपछि थाहा हुन्छ पैसा कति छ भन्ने कुरा त्यो फर्किँदाको अनुहार हेरेपछि प्रष्ट थाहा हुन्छ पैसा कति पायो भन्ने कुरा पैसा उसले सोचे जस्तो राम्रो पायो भने आहा पेट खास गयो खसी टोयलेटमै गयो अब खसी कहाँ पुग्ने हो उसैले जानुहोस् एकदम शान्त भयो पेट एकदम खोर्सानीले पनि खासै असर गरेन गयो पैसा भने जति छैन भने आउँछ आइया नि पटक्कै पारो नि लामै खालको रहेछ भने आऊ नि तिमीलाई खोर्सानी धेरै नहाला भने तिम्रै जिद्दी खोर्सानी धेरै हाल्यौ आइया या अब यसले फेरि छोड्ला जस्तो छैन बुझ्नु पऱ्यो पैसा कम भयो उसलाई एकचोटि के भएछ मेरो छिमेकी दाई ससुराली गए टिको लाउन टिको लाए खाममा दक्षिणा पाए छोरो चाहिँले हत्तनपत्त खोलेर हेरि गयो अब दक्षिणा खोलेर हेर्दाखेरि छोरोले पाएछ दक्षिणा 151 रुपियाँ छिमेकी दाई दङ्ग अब केटोलाई 151 भनेपछि मलाई पक्कै पनि 551 त तौलकै हिसाबमा पनि यसलाई भन्दा मलाई धेरै दिनुपर्छ उमेरका हिसाबले पनि 551 चाहिँ छ मक्ख परेर बसेछन् त्यसपछि एकछिनमा टोयलेटमा गएर यसो खाम खोल्छन् त कहाँ हुनु जम्मा जम्मी 51 रुपियाँ रहेछ पुरै खुब दौडेर आएछन् है यो तेरो होइन ला यो तेरो यो मेरो खासमा खाम साटिएको रहेछ बाउलाई दिनुपर्ने खाम छोरालाई दियो छोरालाई दिनुपर्ने खाम बाउलाई दियो दक्षिणा दिने बेलामा मान्छेहरूले कति जुक्ति लाउन थाले आज भोलि हेर्नुहोस् दक्षिणा लिनुभन्दा अगाडि मान्छेले आत्मा वृत्तान्त कहन्छ त्यो बेलामा आउँदाको नि त दुःख पीडा हेर्नुहोस् अहिले यो फलफुलको भाउ पनि कति बढेको छोइन सक्नु छ महँगी स्याउ 350 पुगिसकेछ 2 किलो किन्दाखेरि त 700 त स्याउमै जाने कति भाउ बढाउन सक्याउन् सरकारले के हेर्छ कुन्ने महँगी बढा छैन भन्छन् आपूर्ति मन्त्री स्याउ चाहिँ 2 किलो ल्याउँदाखेरि 700 रुपियाँ गयो अनि यो ट्याक्सीवालाहरू पनि यही बेलामा ठग्न बसेका ठग्न पल्केकाहरू पहिले त 300 ल्याउँथ्यो आज त एकैचोटि बढाएर के भन्छ 800 रुपियाँ दिने भने जान्छु नत्र भने यो टिका माया मारेर बसेको छु म त जान्न भन्छ तै पनि हजुरकोमा नआइ हुँदैन ठुलो मान्छे मान्नै पर्यो 800 तिरेरै भए पनि आइयो हजुर के गर्ने हेर्नु हजुर हरेक चिज छोइन सक्नु छ हजुर अब जाँदाखेरि कति लिने हो फेरि त्यति भनेपछि त प्रेसर भयो नि त कति दिने भन्दाखेरि चाहिँ त्यो हिसाब किताब सब उठाइदिनु सुन्दाखेरि दुःख बिसायो जस्तो लाग्छ तर होइन दुःख बिसाएको त्यो बिल चढाएको त्यो कतिको बिल भयो भनेर सब हिसाब किताब त्यो पुरै छ्याङ्ग हुने गरी पैसा आओस् भनेपछि प्रेसर हुन्छ नि त दिनेलाई पनि ओहो हिसाब निकाल्छ त्यसपछि आउने जाने फेरि फर्किने भयो अब सबै गरेपछि यति त दिनु पऱ्यो भन्छ भनेर पुरै आत्मा वृत्तान्त कहने दक्षिणा लिनुभन्दा अगाडि तर यहाँ पनि एउटा गम्भीर प्रश्न छ
सरकारले तोक्छ दक्षिणामा 51 रुपैयाँ भन्दा बढी दिन पाइने छैन। सरकारले नियम बनाउँछ 51 रुपैयाँ भन्दा बढी दिन पाइँदैन। तर यही समाज हो जहाँ हजारौँ हजार दक्षिणाहरू दिइन्छ र दक्षिणाहरू लिइन्छ। यही दक्षिणा दिन नसकेर कति गरिब परिवारका मान्छेहरू दसैँलाई दशाको रूपमा बुझ्न बाध्य छन्। तर सरकार मौन छ। कतै सदनमा बस्ने सभासदहरू, सरकारमा बस्ने मन्त्रीहरू, कार्यान्वयन गर्ने निकायका कर्मचारीहरू, प्रहरी प्रशासन सबैतिरका मान्छेहरू आफ्ना आफ्ना ठाउँहरूबाट दक्षिणा लिन आफै निर्लिप्त भएर लागिरहेका त छैनन्। एउटा गम्भीर प्रश्न उत्पन्न भयो। चरी रारी ररी रै, चरी रारी ररी रै, चरी रारी ररी ररी रै। आम्मा आम्मा हौ, कति मान्छे हो गाडीमा पनि? गाडी थामिरहेको छ है। हाम्रो गाडीको चक्का चाहिँ मान्नै पर्छ। त्यो मोदीको बुलेट प्रुफ गाडीको टायर पङ्चर हुने बाटोमा पनि यत्र मान्छे बोकेर गयो कुद, गाडी चाहिँ मान्ने पर्छ भने। गाडी यत्रो यत्रो छ, मान्छे चाहिँ यति बोकेर गइहाल्छ, मान्नै पर्छ। ओहो लख लखर, के छ फिरोजी? अनि आराम छ? नमस्ते दाइ। आराम हुन्छ? आराम। अनि दसैँको लुगा त अनि आजै लाएर आउनुभएछ त? दसैँको होइन? होइन, दसैँको लुगा ए दसैँको होइन? होइन हजुर, हजुरको चाहिँ दसैँ कस्तो छ नि? होइन, यो मेरो त पुरानै लुगा हो नि, हाम्रो छिमेकीलाई सोधै थाहा हुन्छ। अनि के छ आजभोलिको हालखबर? ठिक छ, यस्तै चलिरहेछ। हाम्रो चिया चौधरीको छिमेकीलाई चिनाउ है त। साल दाई हजुर नमस्ते। जुत्ता दाई नमस्ते। जुत्ता दाई उता कपडा दाई नमस्ते। अनि हाम्रो क्रेता मानु बाबु, हेलो। उहाँ चाहिँ फिरोज बस्नेत, फिरोज बस्नेत, फिरोज स्याङदेन जस्तो लाग्ला फेरि, होइन फिरोज बस्नेत हजुर। उहाँ गायक, अब गीत सुन्न मन लागेको छ ल, पहिले चिन्जान गर्नु पर्यो। चिन्जानमा त गीत सुनाएपछि अनि चिन्जान भयो भन्छ नि त मान्छेले। तपाईँको एल्बमको नाम? गीत फिरोजको। गीत फिरोजको हजुर बाट एउटा सुमधुर सङ्गीत फिरोज बस्नेतको आवाजमा हजुर। अब यो चाहिँ आमालाई समर्पित गीत छ, त्यही चाहिँ सुनाउन चाहन्छु। ओके, यो दसैँको बेला आउँदा सबैले आमालाई सम्झिने पनि हो फेरि हजुर। आभारी छु तिमीले संसार दिएर प्रेमको धन्य हो तिम्रो ममता, तिम्रो ममता कुनै शब्द छैन, निशब्द छ दुनिया, तिम्रो महानतामा आमा तिम्रो ऋणी छु, तिमी मेरो प्राण हो। हजुर धन्यवाद। संयोग पनि यस्तो, दसैँको बेलामा बुबा आमाको आशीर्वाद लिने समयमा आमाको गीत सुन्न पाइयो हजुर। अनि फिरोजी, यो दसैँको बेला त कलाकारहरू व्यस्त रहने समय पनि हजुर हजुर। अब तपाईँ गायक मान्छे, अब धेरै व्यस्त हुन त भ्याइहाल्नु भएको छैन होला हजुर? भर्खरै नयाँ छु, त्यही भएर व्यस्त हुन पनि फुर्सद हुनु पऱ्यो नि त हजुर। व्यस्त हुनै भ्याउनु भएको छैन उहाँले, हेर्नुहोस्, व्यस्त हुनै भ्याउनु भएको छैन। अनि यो अब अलिकति दसैँकै कुरा गरौँ हजुर। तपाईँ लङ्गुर पूर्जा खेल्नुहुन्छ? सानोमा चाहिँ खेलिन्थ्यो धेरै नै, हल्का अलिकति पैसा पाउने त्यतिकै धेरै खेलिन्थ्यो। तर अब अलिकति बढ्दै गएपछि पुलिसले पक्रेर लगिहाल्छ, त्यही भएर त्यहाँतिर जाँदै गइँदैन अचेल। भनेपछि चाहिँ मामा घरमा गयो, दक्षिणामा ल्याएको पैसा आएर यता लङ्गुर पूर्जामा चढायो पहिले सानोमा चाहिँ हजुर। अब अहिले चाहिँ त्यस्तो गरिँदैन,
अनि त्यो लङ्गुर बुर्जा खेलाउने मान्छे ट्यालेन्ट हुन्छ कि खेल्ने मान्छे ट्यालेन्ट हुन्छ? खेलाउने मान्छे ट्यालेन्ट हुन्छ। खेलाउने मान्छे ट्यालेन्ट हुन्छ हजुर। उहाँ भन्नुहुन्छ लङ्गुर बुर्जा खेल्ने मान्छे भन्दा खेलाउने मान्छे ट्यालेन्ट हुन्छ हजुर। ट्यालेन्टले जित्छ कि न ट्यालेन्टले जित्छ? ट्यालेन्टले चाहिँ उनीहरूले जित्छन्, हामी त सबै हार्ने मात्रै हो। अब अर्को जस्तो पिङ खेल्न आउँछ तपाईँलाई? आउँछ एकदमै। अनि मच्छी मच्छी अब खेल्नु भयो त यो वर्षको दसैँमा? यो वर्ष चाहिँ अलिक खेल्न पाएको छैन, घर घर गएपछि म खेलिहाल्छु। घर गएपछि खेल्नुहुन्छ? आजभोलि फेरि पिङ लाउन छोडे मान्छेहरूले धेरै हजुर। मान्छेहरूले आजभोलि पिङ लाउन छोडे, लाउनै छोडिसके अहिले। कारण के रहेछ भन्दाखेरि मोबाइलमै पिङको एप्लिकेसन आउँछ के? मोबाइलमै पिङ खेल्ने हो, मोबाइलमै फुटबल, मोबाइलमै अर्को गेम, मोबाइलमै क्यारम बोर्ड भए जस्तै मोबाइलमै पिङ पनि दसैँमा पनि। अब कुन दिनदेखि यस्तो समय आउँछ कि यता मोबाइलमा स्क्रिनमा टिको लगाइदिएपछि उता मान्छेको निधारमा पुग्छ? विदेशमा हुनाले त्यस्तै गर्छन् नि। त्यो त ऊबाट स्काइपबाट लगाइदिन्छ नि टिको, अब के भन्ने हो? ढोक्दाखेरि समस्या फेरि हजुर। ढोक्दा चाहिँ के हुँदैछ भने स्काइपमा टाउको चाहिँ देखियो मजाले, खुट्टा देखिँदैन, ढोक्दाखेरि चाहिँ अलिक पर्तिर पर्दो रहेछ। कहिले मुनि सार्नु पऱ्यो, मुनि सार्यो भने चाहिँ भयो, आइडिया त छ। के भन्छ, आवश्यकता नै आविष्कारको जननी हो भनेको यही हो। दसैँमा मापसी गर्नुहुन्छ? म चाहिँ मापसी गर्दिनँ। अरू बेला? अरू बेला नि गर्दिनँ। पार्टीमा? पार्टी पनि गर्दिनँ, म कोक चिसो मात्र पिउँछु। अरू चाहिँ चिसोले त घाँटीलाई असर गर्छ भन्छन् नि त। चिसो त तर पिउँछु, फ्रिजमा नभएको चिसो पिउँछु। कोक त तर पिउने मान्छे पनि भेट्यो जिन्दगीमा पहिलोचोटि। तपाईँ आइसक्रिम पनि ततार खानुहुन्छ अरे? आइसक्रिम त खान्न म, ततार होइन, ततार पनि खान्न, ततार पनि ततार जस्तो पानी भइगयो नि, तर आइसक्रिमै खान्न म। ए ए कोक तताउन मिल्यो, आइसक्रिम तताउन मिलेन। गीत एल्बमबाट हजुर, गीत फिरोजको एल्बमबाट अर्को कुनै गीत अहिले सुनाउन सक्नुहुन्छ? हाम्रो यहाँ सबै सुन्न इच्छुक हुनुहुन्छ, चाहिरहनु भएको छ अवश्य पनि। अब गायक भएपछि गीत त जहाँ पनि पर्यो सुनाउनु पर्यो। अर्को चाहिँ छ गाउँ छोडेर आए भन्ने गीत। गाउँ छोडेर आए हजुर। तिमीलाई भेट्न भनी झल्को मेट्न भनी दिन रात नसक्दा काट्न एक्लै नसक्दा बाँच्न गाउँ छोडेर आए म, गाउँ छोडेर आए, गाउँ छोडेर आए म, गाउँ छोडेर आए। उल्टो भएन कि? गाउँमा गर्लफ्रेन्ड हुन्छ, सहरमा आयो अनि सहर छोडेर आए भन्ने, अब सङ्गीतको लागि त म गाउँमै छोडेर आएको हो नि त। भेट्न चाहिँ कसलाई आएको तिमी? सङ्गीतलाई, सङ्गीत प्राप्ति गर्न आएको। नसकिने भयो, नसकिने भयो, नसकिने भयो। म त केटीलाई भन्डानेर झुक्किरहेको रहेछु। अरू आउनुहुन्छ होला होइन, प्रेमिकाको लागि आउनुहुन्छ होला, र म चाहिँ सङ्गीत आफ्नो साधनाको लागि चाहिँ गाउँ छोडेर सहरसम्म आएको। ए, सहरमा चाहिँ सङ्गीतको घर छ? यहीँ छ, अब हाम्रो त्यहाँ चाहिँ थिएन। ए यस यस यस, सङ्गीत भनेको हाम्रो एउटा साथी छ सङ्गीत रेग्मी भन्ने। होइन होइन, सङ्गीत भनेको गायन क्षेत्र, कलाकार, गायन क्षेत्र हजुर, कलाकारिता, कलाकारिता क्षेत्र, व्यक्तितिर गएन, कलाकारितातिर छ। यो लोकतन्त्रको पसल कस्तो लाग्यो भने? एकदमै राम्रो लाग्यो होइन, हेरेँ सबै फोटोहरू पनि राम्रो राम्रो रहेछ, एकदम ह्यान्डसम ह्यान्डसम हाम्रो नेताजीहरूको। नेताहरू चाहिँ संरक्षक हुनुहुन्छ, लोकतन्त्रको चाहिँ संरक्षक चाहिँ हाम्रो नेताहरू। मोबाइल पनि राम्रै रहेछ, मोबाइल त झक्का झक्का। यो मोबाइलहरू नयाँ नयाँ मात्रै होइन, पुरानो मोबाइल, यो सेकेन्ड ह्यान्ड मोबाइल होइन हजुर। यो चाहिँ हाम्रो नेताहरूले प्रयोग गरेको सेकेन्ड ह्यान्ड मोबाइल, फर्स्ट क्लास सेकेन्ड ह्यान्ड मोबाइल, फर्स्ट क्लास सेकेन्ड ह्यान्ड मोबाइल नेताहरूले प्रयोग गरे। यसको फेरि दाम भिन्नै छ, सुन्नु भन्दा तपाईँ तर्सिनुहुन्छ। नसुन्ने बेस होइन, नसुन्ने बेस। अनि तपाईँको घर कहाँ? मेरो घर चाहिँ उदयपुर गाईघाट। उदयपुर गाईघाटबाट काठमाडौँ आउनुभयो, गीतको एल्बम निकाल्नुभयो, त्यो पनि गीत फिरोजको भनेर हजुर, गीत पनि सुनाउनु भयो हामीलाई हजुर। अब तपाईँले एउटा कुरा भनिदिनुहोस्, तपाईँ दसैँमा खसीको मासु खानुहुन्छ? खान्छु। खानुहुन्छ होइन हजुर? कस्तो लाग्छ? मिठो लाग्छ, मिठो लाग्छ। मासु मन नपराउनु त कमै होला नि, मिठो लाग्छ हजुर, एकदम मिठो लाग्छ। तर कहिल्यै तपाईँले सोच्नुभयो कि त्यो खसी दसैँ मनाउने बेलामा उसका परिवारमा रुवावासी चल्छ भनेर? त्यो विषयतिर जाँदै गइएन नि त। दसैँ भनेको खुसीको चाड हो, असत्यमाथि सत्यको जित हो, त खसीले के असत्य काम गर्यो र त्यसलाई जितेर काटेर सत्यको विजय गर्छौँ हामी? त्यो त खसीलाई के लाग्छ? खसीलाई बस्नुहोस् हजुर, तपाईँलाई म खसीको आत्मा कथा सुनाउँछु। फेसबुकमा मलाई खसीले पठाएको आत्मा कथा हो,
खसीको आत्मकथा यो दसैँको सवालमा। डियर राजा, तिमी राजेन्द्रबाट राजा भयो, म बोकाबाट खसी भएँ। राजा र बोकाभन्दा जति स्वाद पर्छ, खसीभन्दा त्यति नपर्ने रहेछ। बोकाको आफ्नै फुर्ती हुन्छ, जस्तो पहिले राजाको हुने गर्थ्यो। कसैले छुन नसक्ने, सम्हाल्न थाम्न नसक्ने, वनमा जे आँट्यो त्यो गर्यो, सोच्न विचारसँग ड्याम्मै गरिहाल्यो, अरूको कुरा नसुन्ने, उफ्रिने, मातिने, जहाँ पनि कुद्ने। त्यही भएर बोकालाई धेरैले देखिसहँदैनन्। त्यसैले बोकाले बेला बेला दुःख पाउँछ, गणतन्त्र आएपछि राजाले पनि दुःख कुरा यस्तो रहेछ। अहिले चाहिँ खसी पारेको कुरा बुझ्नु भयो नि, गणतन्त्र आएको भने चाहिँ त्यो खसी पारेको भन्ने बुझ्नु पर्यो। खसीले भने है फेरि जतिसुकै दुःख पाए पनि बोका भनेको बोका, भाउ हराए पनि राजा भनेको राजा। मैले तिमी राजाको कुरा गरेर बोकासँग दाँजेको होइन, बोकालाई जस जसले रिस गरे पनि म खसीले पाउने भुक्तमानसँग उस्तै उस्तै हो। बोकालाई मन्दिरमा चढाउँछन्, मलाई आँगनमा ढलाउँछन्। बोकालाई मन्दिरमा चढाउँछन्, मलाई आँगनमा ढलाउँछन्। काटिन नपर्ने ब्याडमा पालिने बोकाको मस्ती त कसले बयान गर्न सक्ला र हामी खसीले कहिल्यै त्यो मस्ती गर्न पाएन। अलिअलि उमेर बढ्न र रहर जाग्न नपाउँदै हामीलाई मान्छेहरूले खसी पार्छन्। उठ्न लागेको जाँगर र तागत क्षणभरमै हराउँछ। अरू बेला सधैँ रिस गर्ने मान्छेहरू दसैँ आएपछि माया गरे गरे जस्तो गर्छन्, गेडागुडी पनि खुवाउँछन्, हरियो घाँसपात पनि राम्रोसँग खुवाउँछन्। तर तिम्रा चेलीबेटीहरू बम्बईमा बेचे जस्तै हामीलाई पनि यसको ढोकामा, त्यसको ढोकामा र उसको ढोकामा बेच्छन्। दसैँमा सबै मान्छेहरू आफ्ना परिवार बसेर खुसियाली मनाइरहँदा हामी खसीको परिवारमा रुवावासी चल्छ। डियर राजा, रुवावासी चल्छ। यो दसैँमा पनि यसै गरी धेरै ढालिए, कति आजै पनि ढालिँदै होलान्, कति भोलि ढालिनेछन्। बाँकी रहल पहलको कुन बेला ढालिने हो पत्तो छैन। मान्छेको पेटभित्र पसी कोही खोरमै बसी सबै खसीको तर्फबाट तिमीलाई यो वेदना पुग्छ। डियर खसीहरूलाई पनि हार्दिकसँग वेदना। तिमी मान्छेहरू काटिँदा र मारिँदाखेरि रुन्छौ, कोही भएन भने पनि बाबु आमा हुन्छन्, छोराछोरी हुन्छन्। तर हामी खसी बोकाहरूको बाउ को हो हामीले चिन्नसम्म पाएनौ। आमाले दुःख गरी गरी हामीलाई हुर्काइन्, आज खसी बनायौँ र खसी बनाइएका हामी खसीहरू दसैँमा काटिँदा आमाको मनको वेदना कति हुँदो त्यही सम्झिँदा पनि धरधरी रुन मन लाग्छ। डियर राजा, धरधरी रुन मन लाग्छ, तर हामी रोएको कसले देख्छ। यो दसैँ तिमीहरू मान्छेका लागि रमाइलो गर्ने चाड, हामीलाई दशा हुर्कन नपाउँदै खसी बनाउँछन्, बुढो हुन नपाउँदै काटेर खान्छन्। एक बारको जिन्दगी बोका भएर मोज बस्ती गर्न नपाए पनि बुढो हुन नपरेकोमा कहिलेकाहीँ खुसी पनि। रोगी र बुढो भएर बस्नु पर्दा कस्तो सकस हुन्छ भन्ने तिमी मान्छेहरूलाई पनि राम्रो छ। छोरा बुहारीको गनगन, न चुप लागेर बस्न सकिन्छ, न काम गरेर खान सकिन्छ। छोरा बुहारी भएर पनि स्याहार सुसार गर्दैनन्। छोरा बुहारी नहुनेको त झन् कोही न कोही बुढेसकालमा वृद्धाश्रममा गएर बस्नुपर्ने बाध्यता मान्छेहरूको हुन्छ, तर हामी खसीहरूको त्यो बाध्यता चाहिँ हुँदैन। खसी कहिल्यै बुढो हुँदैनौँ, हामी कहिल्यै रोगी हुँदैनौँ। अलिअलि फनफने रागेर रोगी हुन आँटेको देख्ने बित्तिकै मान्छेहरू काटिहाल्छन्, रौँ फुल्न नपाउँदै उसै गरी ढालिहाल्छन्। त्यसैले रोगी र बुढो हुनु नपर्दा कहिलेकाहीँ हामी खसीहरू मख पनि पर्छौँ। डियर राजा, मर्ने बेला नहुँदासम्म त बाँच्न पाउनु पऱ्यो नि। अघि मैले भनेको थिएँ खसीलाई कति पीडा होला, खसीको मासु मन नपराउने त को होला, सजिलो छ। तर डियर राजा, मर्ने बेला नहुँदासम्म बाँच्न पाउनु त पर्यो नि। हामीलाई पुरै जिन्दगी बाँच्न दिँदैनन् मान्छे। दसैँमा हामीलाई खाएर रमाउने तिमीहरू को हौ? तिमीहरूले हाम्रो हाडला छाला लुची लुची खाएको खोरभित्र बसेका हाम्रा साथीहरूले देख्दा के ठान्छन्? हाम्रा ससाना पाठापाठीको मस्तिष्कमा कस्तो असर पर्छ? कहिल्यै सोच विचार गरेका छौ? चुनौती आइसक्यो जी। दसैँ नआउँदासम्म दुई त्यान्द्रा घाँस र पानीमा टार्यौ, दसैँ आउन लाग्दा जबरजस्ती दाना र पिठो कोचायौ, कहिले माया गरे जस्तो गर्यौ, थाहै नपाई च्वाट्टै काट्यौ, स्वाद मानी मानी चपायौ। तिम्रो खुसी आँसो र स्वास्थ्यको लागि हामीले बलिदान दिन परेको छ। बलिदान दिनेहरू तिमीहरू, तिनीहरूलाई सहिद भन्छौ क्यारे।
आज भोलि त बलिदान नभएर बल मात्र हुनेलाई पनि शहीद घोषणा गर्छौ। हामी बलिदान गर्ने खसीहरूलाई किन शहीद घोषणा गरिदैनौ? खसीको आफू अब मान्छेहरू हो, तिमीहरूले हामीलाई शहीद घोषणा गर्नुपर्छ कि हामीलाई बाँच्न देऊ कि हामीलाई शहीद घोषणा गर, नत्र हामी खसीहरू अर्को पटकदेखि दसैँ नै ठप्प हुने गरी आन्दोलनमा उत्रन बाध्य हुनेछ। उही जग्गे खसीको आत्मकथा सुनिसकेपछि कस्तो लाग्यो? राम्रो लेखा रहेछ, राम्रो पठाउनु भएको रहेछ। अहिले आएर त राम्रो पठाउनु भएको रहेछ अरे, खसी पनि तपाईँ भयो होइन अहिले आएर। अब त्यस्तो चिठी लेखे यस्तो एक्सपेक्ट पनि गर्नु पर्यो। पर नि त, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने यहीँ देखिँदो रहेछ। खसीले समेत दसैँ ठप्प हुने गरी आन्दोलन गरिदिन्छौँ भनेर पठाएपछि त खसी पनि तपाईँ भयो होइन? हजुर ठिक छ फिरोजी, यो दसैँको माहौलमा भेटघाट भइयो, तपाईँले गीत सुनाउनु भयो, मैले खसीको आत्मकथा सुनाएँ। अब हाम्रो नियम के छ भन्दा, जोगतन्त्रमा आएको पाहुनालाई उता चिया चौतारीमा चिया खुवाउने चलन छ, तपाईँ उता चिया खाँदै गर्नुहोस्, म यहाँ यसो मेरो बाँकी काम सिद्ध्याउँछु। ए हुन्छ, हस् त हस्, थ्याङ्क यू। वास्तवमा दसैँ असत्यमाथि सत्यको विजयको पर्व, रावणमाथि रामले विजय हासिल गरेको उपलक्ष्यमा मनाइने पर्व, महिषासुरमाथि देवी माताले विजय हासिल गरेको उपलक्ष्यमा मनाइने पर्व, दसैँ आफन्तहरूलाई अझ खुसी पार्नको लागि, आफ्ना मान्छेहरूसँग खुसियाली साट्नका लागि र सबैले कामको थकानबाट मुक्त हुनको लागि मनाइने पर्व आज किन? काटमार, मध्य अहिंसा, दक्षिणाको कोलाहल, आफ्नै आफ्ना बीचको सम्बन्धलाई पनि तिक्ततामा पुर्याउने कामहरू किन भइरहेको छ? विशेष गरी दक्षिणाको मारमा परेका जनताहरूलाई राहत दिनको लागि किन सरकार अगाडि सर्दैन? किन मौन छ सम्बन्धित पक्ष? एउटा गम्भीर प्रश्न फेरि पनि उत्पन्न भएको छ।